Hello, I'm just to go to the delay. Nego, I know. Hey, for you. For you too. What's the number? Tiger, get a glass of a kid in the dog. How far? Far, Miro. Pastor. Hello, guys. Pastor on the par. Derena, Taroina, Wito. Pastor, this day, Pastor Pungle. This day. Ben, 7 बजे को राति त्यस्तै 10-9-10 बजे पुगिन्छ कि हो जाउ न त भोलि नजिक हो मेरो पहाड तर गोको त छैन अस्ति मेरो पहाड अस्ति पेल्टी मारि त पहाड पनि पेल्टी मार्ने हो नि त अलिकति पहाड पेल्टी मार्दा त अगस्ति 2 वर्ष अगाडि गोको म अनि आफ्नो जन्मेको ठाउँ हाम्रो बुवाहरु जन्मेको ठाउँ त अस्ति भर गोको कस्तो भयो रमाइलो हो रमाइलो हुन्छ नि ओ उ लेडी सिम सिम लेडीज एन्ड जेन्टलमेन I will skin a nanny. Say ho, say ho. Crown. Skin a nanny, I'm a man. Cagrator. Oh, cagrator. That, oh, cagrator. Cagrator, the Kayalis, not a log gay. I know. Tipego. Tipego, eh? Or the government, Tipera, Tesecanos, or the loan, so I know. I know, do pego, though, you palvulo to the goina. Or that. यति राम्री भयो त घाँस बोकेर हैन आमा किन जिस्काको तिमीहरु ल तेल खान्छु आई लभ यु ओइ यति राम्री मान्छे नमस्कार यस्तो गर्नको लागि भोलि नै आउँछु नि फेरि आई लभ यु हेरेर यसले तर मैले त कोही अस्ति चाहिँ भिजेको मुसा छ नि कम्ता छैन त्यो छैन ती त छैन मलाई थाहा छ नि पाचडा पाचडा मलाई यो हरा ओइ के गोडा चाहिँ पढे भन्दै कोई करा तिमीले के बाख्रा चोर्न आटेको ओए बाख्रा चोर्न आटेको आमो मैले त एयरपोर्ट चलाइराछ रे के हालको कडा त्यसै बाख्रा त्यसै नगर्दैन र बिचारा यारको बाइक ओए तिमीले हुरमाको हुरमाको बाख्रा के गर्दैको कडा हो किन भिडियो गर्दैको भन् त तै होइन बोका ला तेरे हेलो रे Sir, Krishna ko ex. Sir, Krishna ko ex. You are finally. Sir, Krishna ko girlfriend follow follow. Betty, ये तर ex मत हमारे girlfriend बन जाओ लेकिन तब पाप करें सिंदर में ले यार नहीं girlfriend बना ले यार हम पाप करने पाइंट सो है ना हमें सब चिल में तो अंदर क्या चाल कर रहा है तो अंदर क्या चाल कर I'm not sure. काकरा चोर हैन फलेको टिपेको फलेको टिपेर अर्काको बारीमा त फलेको टिपेको मिल्छ एउटा दुईटा एउटा दुईटा खाना के हुन्छ त हैन आउले ल भेटिङ फरक कान्छ के भौजु भौजु भन्नु पर्ने हो चाची भन चाची चाची हो मलाई हान्नु चाहिँ नानै ओए के हो के खालको सिङ्गरले त नि छेडो भन्छ छेड दिन्छ होला त्यसले त नि Hello everyone. Oh, everyone. Jati kara pani everyone. Jati kara pani everyone. Hami sabai gaera la rap hancha ta la dami la. Ma video sanauchu la. La, let's go man. Hey, hey. Mini rap as a mirror golli. Halli halli keta haru sanga purai. Challi ma. Chal pal mero keta harko hal pal. Roll pal. के भएको हो थाहा छैन मेरो दिमाग हो र किन यहाँ भात छैन तिमीलाई छोडी आज म कहाँ छैन थाहा छैन तिमी कहाँ छु मलाई थाहा छैन चाहिँदैन तिमी मलाई यहाँ सजिलो पाइँदैन तिमी मेरो माया तिमी मेरी माया छोडी गयो आज किन एक्लै छु म यहाँ ए सिम सिमे पानीमा नाच्दु हामी यो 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 केटाहरू कुरा गरिरहेछ ढालको ढाल होइन मुजी मालको सुन मेरो कुरा यहाँ चालको Wait,
ले त के गर्नु भयो मेरो मोबाइल पढाइ यार मोबाइल लभ्यो नि मेरो दागेको बनाइदे यार ल के देख्ल त क्यामेराले मर्छ नि हैन लेट्स गो अन द फ्लो हाय अन द फ्लो के गरि हासु के गरि बाचु के गरि हासु के गरि बाचु सक्दिन म तिमी बिना बाच्न सक्दिन म तिमी बिना हाँस्न छोडी गयो मलाई आज एक्लै हाँसिरहेछ केटाहरूसँग बेग्लै मेरो सोचाइ पाइलाहरू चारोतिर टेक्दै वाट द फक बिच ए ए आउँदैछु म तिमीलाई भेट्न छोडी गयो मलाई तिमी साथमा आज हिँड्दा हिँड्दै रात परि गयो साथ छोडी गयो तिमीले पनि मेरो हात छोडी गयो यो आज ब्लगमा संयोग अनि थुप्रोको ब्लगमा हल्का ऱ्याप खानिरहेको टपमा टप अन्त फक बिटहरू यहाँ कडा आइरहेछ फ्री स्टाइल बिट पनि परिरहेछ बिट कस्तो छ मुजी सुन ऐ फाइनली भेट भयो मुजी लौ लौ खौ अब खौ तिमी जौ जौ घर जौ घर गएर सुत लौ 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 खौ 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 केरा खौ केरा खौ केरा खौ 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 आउँदैछु म पत्री सहर लागेन मुजी कसकै बहर एक्लै छु एक्लै जिउने हो एक्लै सोचाइ मेरो पिउने हो मेरो छम्माले भन्छ मलाई छोडी जान्छु तँलाई छोडी जाने होइन मलाई मेरो हात समाइ हिँड्नु पर्छ तिमी मलाई छोडी गयो आज झुर्के बोल्नु केटा हो यहीँसम्म आइसकेछ त केटा ब्रो आज त है ए ढ्यान्टे र ड्यान्तर झुर्के पुल जाने ठङ्गै छैन रहेछ त हौ झुर्के पुल त आइपुग्यो यस्तो डोरीदेखि झरेको अस्ति अस्ति यहाँ सरर पो झरेको देखेर झर्नु पर्ने झर्दैन कहाँ गए दामीले भिडियो फाइनली हामी सुन्दर चोकको झुरुङ्गे पुल आइसक्यौँ हामी कुद्दै कुद्दै जाँदैछु झुरुङ्गे पुललाई चढेर आउनु होला ओ पर्ख्यो मलाई ओइ मलाई पर्ख्यो म अब आइपुगेँ त झुरुङ्गे पुललाई चढिसक्यो उफ लु फाइनली हामी झुरुङ्गे पुलमा आएर टक्कसँग झुरुङ्गे पुललाई बिचमा आउँछ यहाँदेखि झर्नु त अचार हुन्छ होला नि भाइ झुरुङ्गे पुल भट्टा किन देखाउनु हौ पछाडि भट्टा छ इन्डस्ट्री एरिया हो नि हो यो झुरुङ्गे पुल भएको ठाउँ पनि के आन्छेस फोटो मुला यहाँ त कस्तो खतरा यहाँ त हामी झुरुङ्गे पुलमा हिँड्दैछौँ चढेर टक्कसँगले अब उताबाट चाहिँ कसरी झर्ने थियो थाहा छैन सायद जम्प गर्नुपर्छ होला मलाई त्यस्तै लागिरहेको छ तर हामी झुरुङ्गे पुलाई चाहिँ झुरुङ्गे पुलाई हिँड्दा छौँ है ओ फोटो खिच्दा एउटा फोटो खिच्दा एउटा थियो फोटो खिच्दा फोटो खिच्दा हानेको अहिले म्याच टु फोटो यस्तो मलाई आइफोन अरे फोटो यो तलको बोक्रा खोला हो होइन बोक्रा खोला हो पर मान्छेहरू त्यहाँबाट फोटो खिच्दै हामी अब झुरुङ्गे पुल चाहिँ छिर्ने ठाउँ चाहिँ छैन होइन त्यही हो अब झर्ने चाहिँ कहाँबाट हो थाहा छैन ए तिनीहरूलाई त डोरी उयो फ्यालो लाउनुपर्छ ल ल टक्कसँग अरे अन्त म त डोरी त देखि नै हिँडिदिन्छु म यहाँ टक्कसँगले झुरुङ्गे पुल सट्टसँगले वा हामी झुरुङ्गे पुल हिँड्दैछौँ हामी यस्तै त हो नि ब्रो ठिक ठाउँ हामी ठाउँमा यस्तो ठाउँमा बस्थ्यौँ पत्री तिन सुन्दरी चोक एरियामा हो चाहिँ यो होइन ए भाइरल रुप भाइरल अनि त्यही मान्छे रूप त्यहीँ त नि झुरुङ्गे पुल भन्दा पछि त्यहीँ त फोटो खिच्छ होला सायद अनि यो झुरुङ्गे पुल भन्दा अनि सुन्दर रातपुरसको त्यहाँ जुन छ यतापट्टि घाम छ त्यहाँ जुन छ यतापट्टि घाम छ दामीसँगले हेर हाइट हेर हो दामी छ हरिसक्यो होइन झर्ने तरिका चाहिँ यो हो मलाई
This is Punde. London Bridge.